मोर्चा बनाएको थाहा पायौँ। मोर्चामा सरकारमै भएका दलहरू छन्। अब यो के हो बुझ्न जरुरी भयो। त्यही गठबन्धनभित्र भएको ठुलो दलको नेता देशमै नभएका बेलामा सरकारभित्रै सहभागी दलहरू मिलेर अर्को मोर्चा बनाउनु, सरुवा बढुवा चाहिँ पारदर्शी हुनुपर्छ। अहिले जस्तो घर दैलोमा जाने बन्द होस् भन्न चाहन्छु। एउटा मन्त्रीले गरेको कुरा अर्को मन्त्रीले बन्द गर्नुपर्ने हो कि होइन त्यो मलाई थाहा छैन, तर म आजभोलि सुरक्षा निकायका अधिकारीहरूलाई नेताका घर घरमा यो फाटाफुट्टा देखि पनि रहेको छु। मलाई याद छ मैले गृह मन्त्रालय सम्हालिरहँदा कुनै पनि वर्दी भएका प्रहरीहरूले अथवा राष्ट्र सेवकहरूले कुनै पनि नेता र कूटनीतिक नियोगका मान्छेको घरमा धाउन सूचना नदिइकन जानु हुँदैन, बन्द गर्नुपर्छ। सिबी बोकेर प्रमोसनका लागि घर घरमा नेताको चाकडी जाने होइन, एउटा प्रणालीले पारदर्शी रूपमा उनीहरूको प्रगति हुनुपर्छ भनेको थिएँ। ट्राफिक पुलिस र प्रहरीहरूमा सन् 2022मा एउटा अध्ययन भएको थियो। उहाँहरूको डिप्रेसन, मानसिक स्वास्थ्यको स्थिति भयावह छ। उहाँहरूकोमा डिप्रेसनको लेभल एकदम हाई छ। त्यसकारण उहाँहरूको मानसिक स्वास्थ्यको लागि मैले यो बजेटमा केही मागहरू पनि राखेका छु। त्यसपछि अर्को अस्ति हाम्रो स्वास्थ्य शिक्षा समितिको बैठक बस्यो, जहाँ बुझ्ने मौका पाएँ विपन्न वर्गको कार्ड जम्मा 22वटा जिल्लाहरूमा मात्र बाँडिएको छ। भनेपछि हाम्रो देशको 55वटा जिल्लामा त अहिले पनि भन्सुनमा नै स्वास्थ्य सेवाको लागि चाहिने म विपन्न वर्गको भएर कसरी सेवा लिने भनेर हामीले सुनिश्चित गरेका छैनौँ, त्यो पनि गर्नु पर्यो। त्यसपछि अन्तिममा हेलो सरकार 2067मा आएको यो कार्यक्रमले धेरैलाई सहयोग पुगेको थियो। एउटा ठाउँ त छ नि मैले राज्यलाई गुहार्न सक्ने भन्ने एउटा ठाउँ थियो, त्यसको लागि जम्मा 10 लाख विनियोजन गरेको छ। त्यो 10 लाखले पुगेन, यसलाई उजागर गर्नु पर्यो, यसलाई पहिला जस्तै सशक्त बनाउनु पर्यो। जो पिएचडी गरेछ त्यसलाई जागिर योजनामा दिउँ, त्यसले देशको विकासमा कुनै ठुलो टेवा पुर्याएको छैन। किनकि योजना आयोग भनेको त के हुन्छ अरे प्रोजेक्ट ब्याङ्क हुनु पर्यो। उसले लङ टर्म प्रोजेक्ट, मिडियम टर्म प्रोजेक्ट र सर्ट टर्म प्रोजेक्ट, तीनटा प्रोजेक्टलाई कैटेगोराइज गरेर कन्ट्रीको डेभलपमेन्टको अगाडि बढ्नु पर्यो। जसरी त्यो टेम्पूको ड्राइभर जस्तै होइन, हेलिकप्टरबाट हेर्नु पर्यो कि कहाँ डेभलपमेन्ट गर्नु पर्यो। टेम्पूको ड्राइभर त के हुन्छ, कहिले सानो सानो कोनाबाट निस्किहाल्छ, उसैलाई डेभलप हुन्छ। तर हेलिकप्टरबाट त्यस्तै जुन अर्जुन दृष्टि भन्छ, अर्जुन दृष्टि होइन, अहिले नयाँ टर्म छ इगल आई हुनु पर्यो। डेभलपमेन्टको लागि इगल आई हुनु पर्यो योजना आयोगको। तर योजना आयोग के भयो भने आफ्नै आसेपासेको जागिर खाने एउटा पिएचडी धारी खोज्दै जागिर खाने अड्डाको रूपमा भएछ। त्यसले त्यो डेभलपमेन्ट मिनिस्ट्रीसँग कुनै कोअर्डिनेसनै देख्दैन। त्यस जस्तै यसको रूपमा जस्तै नर्थ साउथ कोरिडोर डेभलप गर्नु पर्यो, इस्ट वेस्ट कोरिडोर डेभलप गर्नु पर्यो कि ताकि एक अर्को डेभलपमेन्ट देशको सर्वाङ्गीण विकास हुन सकोस्, नेपालको सम्पूर्ण भूगोल र सम्पूर्ण समुदायको विकाससँग जोडियोस्। प्रधानमन्त्री कार्यालय आजको दिनमा सन्टिङ कार्यालय छ। दुःखको कारण त्यही हो। यो देशको सुशासनको मेन जिम्मेवारी प्रधानमन्त्रीले पाएको हुन्छ। देशको सिओ प्रधानमन्त्री हुन्छ, तर त्यहाँको सचिव पढ्ने बित्तिकै के भन्छ, हामी सचिव पनि झोक्राएर बस्छ कि सन्टिङ भयो। के कारणले? किनकि प्रधानमन्त्रीको अफिस यति कमजोर र निरीह छ कि आफ्नै भाइ भतिजा 2-4 जना पिए आसेपासेबाट जसको कुनै एन्टिटी हुँदैन त्यसबाट चलेको हुन्छ र बेचारा सचिवहरू त्यहाँ घाम तापेर बस्या हुन्छ। माननीय सदस्य श्री रवि लामी छाने, समय 20 मिनट। त्यस पछाडि माननीय सदस्य श्री बुद्धिमान तामाङ। माननीय सदस्य श्री रवि लामी छानेको समय 20 मिनट। सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला त जुन छलफल हामी गरिरहेका छौँ र त्यो छलफलको क्रममा अहिले मन्त्रालयगत छलफलसम्म आइपुगेका छौँ। दुःखको कुरा यी छलफलहरूको औचित्य नै पुष्टि गर्न गाह्रो छ, तर पनि यी छलफलहरूलाई चलाउनु पर्ने भएको छ। आम नागरिकले सुनेका छन्, आम नागरिकले महसुस गर्नेछन् भन्नु बाहेक बजेटमा यसले कुनै प्रभाव पार्ने अवस्था देखिएको छैन। बजेटमा कुनै परिवर्तन हुने किसिमको देखिएको छैन। तर पनि आम नागरिकले यी कुराहरू सुनुन् भन्नका लागि यो प्रक्रियामा सहभागी हुन मन्त्रालयगत छलफलमा आज आएको छु। विशेष गरेर प्रधानमन्त्री कार्यालय, रक्षा गृह, राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय, योजना आयोगका विषयहरू आजको छलफलको विषय बनेका छन्। म केही कुराहरूबाट सुरुवात गर्न चाहन्छु।
सरकार जनतालाई राहत दिने, मुलुकका महत्त्वपूर्ण मुद्दाहरूमा केन्द्रित रहने भन्दा पनि सरकारले आफूलाई टिकाउनु पर्ने जिम्मेवारी बढी भएका कारणले सरकार कता कता अल्मलिएको हो कि भन्ने कुरा म सम्मान्य सभामुख महोदय मार्फत सदनलाई जानकारी गराउन चाहन्छु। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी प्रकरणकै विषयलाई लिएर मैले यही सम्मानित सदनमा हाम्रो दलको तर्फबाट विशेष समितिको माग गरेको थिएँ। त्यसको कारण के थियो भने जुन ढङ्गले यसको इन्भेस्टिगेसन भइरहेको थियो त्यहाँ इन्भेस्टिगेसन गर्ने इन्स्टिट्युसन्सहरूको बारेमा प्रश्नहरू आए, अनेक कुराहरू आए, तर त्यस विषयमा छानबिन अगाडि बढ्न सकेन र अहिले जुन ढङ्गले छानबिन सकिएको त छैन तर जुन परिणामहरू आइरहेको छ त्यसले हाम्रा प्रश्नहरूलाई उत्तरै दिन सकेन, जहाँको त्यहीँ राख्यो। त्यसकारणले यो अगाडि बढ्ने वातावरण देखिएन, सरकार अल्मलियो, सरकार गठबन्धनभित्र पनि अर्को गठबन्धन बनाउनेतिर लाग्यो। सरकारमै सहभागी भएका दलहरूले अर्को गठबन्धन बनाएको हामीले थाहा पायौँ। यो चाहिँ यो मोर्चा बनाएको थाहा पायौँ। मोर्चामा सरकारमै भएका दलहरू छन्। अब यो के हो बुझ्न जरुरी भयो। त्यही गठबन्धनभित्र भएको ठुलो दलको नेता देशमै नभएका बेलामा सरकारभित्रै सहभागी दलहरू मिलेर अर्को मोर्चा बनाउनु अनि यी महत्त्वपूर्ण विषयहरू ओझेलमा पर्नु, यसलाई अलिकति ध्यानमा राख्नुपर्छ कि भनेर मैले आज आफ्नो कुरामा यो विषयलाई जोड दिएँ। सरकार अल्मलिएको त भारत भ्रमणका विषयमा पनि केही चिज थियो। हामीले केही प्रश्नहरू राखेका थियौँ तर ती प्रश्नहरू अनुत्तरित हुन गए। भारत भ्रमणकै कुरालाई सम्झिरहँदा मैले प्रधानमन्त्रीका विषयमा कुराकानी गरिरहँदा यो कुरा कहाँ जोड्न खोजेको भने प्रधानमन्त्रीसँगको एक्सन प्लान हुनु र प्रधानमन्त्रीले आफ्नो एक्सन प्लान अनुसारले सरकार सञ्चालन गर्नुलाई एउटा कल्पना गर्न सकिन्छ र त्यस अन्तर्गत गयो र नीति अनि बजेट यी सबै कुराहरूलाई समेटेर जान्छ भन्ने कुरा कल्पना गर्न सकिन्छ। तर प्रधानमन्त्री धेरै कुरामा अल्झिनु भयो। यी मिलाउने कुराहरूमा, गठबन्धनभित्र मिलाउने कुराहरूमा, गठबन्धनभित्रै पनि अझै केही तलमाथि पर्न आएको हो कि भन्ने कुराहरूमा सरकार प्रधानमन्त्रीको ध्यान गएको हो कि भारत भ्रमणकै विषयलाई पनि एकदमै उपलब्धिपूर्ण भनियो। इपिजीको बारेमा के भयो? केही पनि भएन। हवाई रुट पाएनौँ। अखण्ड भारतका विषयमा प्रश्न गरियो, गरिएन। कालापानीबाट भारतीय सेनाहरू हट्ने कुरा भयो, भएन। सुपरहिट भनियो। हामीले सोच्यौँ सुपरहिट, अब दिल्लीमा गर्मी धेरै छ, गर्मी हिट भयो हुनाले त्योभन्दा पनि धेरै हिट भएर सुपरहिट भएको होला, तर अरू केही देखिएन हामीले। त्यो सबै कुरा त ठिक छ, तर म एउटा अनुरोध गर्न चाहन्छु प्रधानमन्त्री कार्यालयलाई, प्रधानमन्त्रीज्यूलाई र विशेष गरेर मन्त्री परिषदलाई र सरकारलाई। केही पनि हामीले यी कुराहरूमा उपलब्धिपूर्ण कुरा हासिल गर्न सकेनौँ। कमसेकम नेपाली जनताको भान्सामा जान लागेको विषादीयुक्त तरकारीलाई रोक्ने आँट त गरौँ। इपिजीमा बोलेनौँ, ठिक छ। अखण्ड भारतमा हामीले बोल्न डरायौँ, ठिक छ। केही पनि बोल्न सकेनौँ, ठिक छ। तर विषादीयुक्त भारतबाट आउने, सीमा क्षेत्रमा आउने तरकारीका विषयमा सभामुख महोदय, कतिपय यस्तो अवस्था पनि छ कि नेपाल पठाउने तरकारीहरू उत्पादन गर्दा प्रयोग हुने मल र त्यहाँ हुने विषादीको प्रयोगका बारेमा प्रश्नहरू उठेका छन्। बारीमा अथवा कुनै ठाउँमा खेतमा नेपाल पठाउने सामानहरूलाई, नेपाल पठाउने तरकारीहरूलाई जुन ढङ्गले उत्पादन गरिन्छ, जुन विषादीहरू राखेर उत्पादन गरिन्छ, त्यही भारतीय बजारमा उत्पादन गर्ने त्योभन्दा फरक तरिकाले गरिन्छ। त्यहाँ भित्र पनि जाँच हुन्छ, तर हामी कहाँ निर्बाध रूपमा आउँछ। आज मानिसहरू बिरामी परिरहेका छन्। जनताको स्वास्थ्यलाई त माया गरौँ, राष्ट्रवादलाई जनताको भान्सासम्म लिएर जाने त्यति आँट र साहस त गरौँ। प्रत्येक दिन नेपाली जनतालाई जाँच नगराइकन ल्याएको तरकारी खुवाइएको छ कि सरकार त्यति पनि गर्न सक्दैन? म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, अब गृह मन्त्रालय अन्तर्गतका कुराहरू पनि छन्, यहाँ बजेटको समग्र कुराहरू पनि छन्। म केही कुराहरू अगाडि राख्न चाहन्छु। जेठ 15 गते माननीय अर्थमन्त्रीज्यूले यसै सम्मानित सदन समक्ष आर्थिक वर्ष 80-81 का लागि नेपाल सरकारको जुन बजेट प्रस्तुत गर्नुभयो, त्यसपछिका यो 3 हप्ता हामी बजेटका विषयमा छलफल गरिरहेका छौँ। बजेटमा आय व्ययको अनुमान गर्दा कुन हदसम्मको हचुवापन अपनाइएको छ भन्ने विषयमा मैले र राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य मान्य सांसदज्यूहरूले यसभन्दा अगाडिको छलफलमा कुरा राखिसक्नु भएको छ। म आज सरकारलाई
थप प्रश्न के गर्न चाहन्छु र अर्थमन्त्रीज्यूलाई नै बजेटकै कुरा भएको हुनाले उपस्थित नभए पनि के गर्न चाहन्छु भने असार 7 गतेसम्म जम्मा राजस्व करिब 8 खर्ब 46 अर्ब सङ्कलन भएको छ भने असार मसान्तसम्म अर्थात् अबका 24 दिनपछि करिब 11 खर्ब 80 अर्ब पुग्छ भनिएको छ। के अबको 24 दिनपछि 11 खर्ब 80 अर्ब पुग्छ? यो मेरो प्रश्न। अर्थात् 24 दिनमा 3 खर्ब 34 अर्ब सङ्कलन हुन्छ भनिएको छ। यो कसरी सङ्कलन हुन्छ? दैनिक 13 अर्ब 92 करोड सङ्कलन हुन्छ सभामुख महोदय। जबकि असारका विगत 7 दिनमा जम्मा 8 अर्ब अर्थात् दैनिक 1 अर्ब 14 करोड मात्र सङ्कलन भएको छ। सभामुख महोदय, यो प्रवृत्ति हेर्दा आर्थिक वर्षमा राजस्व सङ्कलन 9 खर्ब 50 अर्ब भन्दा माथि जान मुस्किल भएको देखिन्छ भने आगामी आर्थिक वर्षमा 14 खर्ब 22 अर्ब कसरी सङ्कलन हुन्छ, जुन यो आर्थिक वर्षको सङ्कलन भन्दा करिब 50% बढी हो। नेपालको इतिहासमा हालसम्म राजस्व अधिकतम वार्षिक वृद्धि दर करिब 1/3 भन्दा बढी भएको अभिलेख छैन भने आगामी वर्ष 50%ले यो कसरी वृद्धि हुन्छ होला? तसर्थ म माननीय अर्थमन्त्रीज्यूलाई, सरकारलाई यस्तो आर्थिक अवस्थाको वास्तविक मूल्याङ्कन गरी वास्तविकताको नजिकको राजस्व प्रक्षेपण गरी संशोधन प्रस्ताव ल्याउन सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। हुन त माननीय अर्थमन्त्रीज्यू स्वयंले यस्ता केही गल्तीहरू स्वीकार पनि गरिसक्नु भएको छ। आशा छ बजेटमा संशोधन प्रस्ताव ल्याउनु पनि हुन्छ होला। र त्यसमाथि बजेट सन्तुलित तरिकाले वितरण नगरिएको, खास नेताहरूका क्षेत्रमा धेरै योजना पारिएको लगायतका विषयहरू उठाई अहिले आएका सत्तारूढ गठबन्धन दलहरूले पनि बजेट संशोधन नगरी त पास हुन नदिने घोषणा समेत गर्नुभएको छ। माननीय अर्थमन्त्रीज्यूकै दलका नेताले पनि यो कुरा उठाउनु पनि भएको हो। यही रोस्ट्रममा सत्तारूढ दलका नेताज्यूले पनि भन्नुभयो यो बजेट ठिक त छैन तर पास गर्नुपर्छ भन्नुभएको छ। नेपाली जनतालाई हामी यही सिकाउने, ठिक छैन तर पास गर्नुपर्छ? दल ठुलो कि देश ठुलो? देशको बजेटको विषय रहिरहँदा सत्तारूढ दलका कयौं सांसदहरूले भन्नुभएको छ यो ठिक छैन, गलत छ भनिरहनु भएको छ। तर हामी त दलमा पर्यौं, सरकारमा पर्यौं, त्यसकारणले पास गर्नुपर्छ भनिरहेका छौँ। यो अघि मैले विषादी तरकारी भने जस्तै हामीले के नेपाली जनतालाई बजेट मार्फत यस्तै विषादी कुराहरू भन्ने हो? ठिक छैन, गलत छ, सुधार्नु पनि पर्छ, राम्रो होइन, यसरी जस्ताको जस्तै आउनु हुँदैन, तर हामी पास गर्छौँ। के हामी यही संस्कार, यही कुरा हामीले आउने पुस्तालाई सिकाउने हो? यो गलत छ सभामुख महोदय, यसलाई सच्याइयोस्। सभामुख महोदय, आम जनता चाहिँ यो अत्यधिक महँगीको मारमा परेका छन्। उनीहरूलाई बजेटले केही राहत दिनुको साटो महँगी असाध्यै बढेको विषय यहाँ उठिनै सकेको छ। नेपाली उत्पादन विशेष गरेर कृषि उत्पादनलाई संरक्षण गर्न जरुरी छ, तर बजारमा पाइने आलु प्याजको दरमा भ्याट लगाएपछि आम जनताले ढाड सेकिने अवस्था बेहोर्नु परेको छ। व्यवसायीहरूले आयात रोक गर्दा पनि बजारमा आलु प्याज उपलब्ध छ तर मूल्य आकाशिएको छ। यसको मतलब तस्करी भएको छ। म गृहमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। कालो बजारी बढेको छ, तस्करी भएको छ। त्यसै पनि ठुलो मात्रामा खुला सिमानाको माध्यमबाट तस्करी भएर नै कृषि उपज आउने गरेको छ। तस्करी यो मुलुकको ठुलो समस्या हो। तस्करी नियन्त्रण गर्नेतर्फ भने कुनै ठोस कदम चालेको देखिँदैन सरकारले। यो अर्थमा आम जनतालाई यो वर्षको बजेट महँगी बाहेक केही पनि नदिने खालको देखिन्छ। त्यसैले म सम्मानित सभामुख मार्फत म सदनको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र मन्त्रीज्यूको विशेष गरेर गृहमन्त्रीज्यूको म यसमा गम्भीर ध्यान आकर्षण पनि गराउन चाहन्छु। सभामुख महोदय, मलाई लाग्छ हामी गम्भीर दलदलमा फसेका छौँ। निर्वाचन प्रणाली जुन किसिमको हामीले अवलम्बन गरेका छौँ, त्यस पछाडि विभिन्न संवैधानिक निकायहरूमा पनि दलहरूको प्रभाव, विभिन्न ठाउँहरूमा दलीय भागभण्डा, यी सबै कुराहरूबाट, यी चङ्गुलबाट हामी कसरी निस्किने हो? त्यो एक्सन प्लान सरकारले ल्याओस् भन्ने एउटा अपेक्षा गरेको थिएँ। त्यो कहीँ कतै देख्न सकिएको छैन। प्रधानमन्त्रीले परिकल्पना गरेको देश कस्तो होला? कस्तो देश? यो आफ्नो कार्यकालमा म चाहिँ यो मुलुकलाई यो बनाउन चाहन्छु भन्ने कुराको एउटा एक्सन प्लान सुन्न पाएको भए अनि हामीले केही टिप्पणी गर्न हुन्थ्यो। र जुन मन्त्रालयले आफ्नो टार्गेट बताएको छ, यदि त्यो टार्गेट पुरा नभएको खण्डमा जनताले के सजाय दिने अथवा त्यसलाई कसरी हेर्ने, यस विषयमा पनि कहीँ कतै बोलेको देखिएन। सभामुख महोदय, म अब केही जानकारी यहाँ गृह मन्त्रालयसँग सम्बन्धित रहेर केही सुझाव दिन चाहन्छु माननीय गृहमन्त्रीज्यूलाई। विशेष गरेर नेपाल प्रहरीका सन्दर्भमा म केही कुरा बताउन चाहन्छु। यो स्वैच्छिक अवकाशका सम्बन्धमा मलाई लाग्छ
प्रहरी हवलदार प्रहरी जवानको स्वैच्छिक अवकाशलाई 16 वर्ष गरिनुपर्दछ। जुनियर अधिकृतहरूको 18 वर्ष, सिनियर अधिकृतहरू 20 वर्ष गरिनुपर्छ र पेन्सनको हकमा 20 वर्ष पुगेपछि मात्र पेन्सन पाउने व्यवस्था गरिनुपर्छ। विशेष गरेर प्रहरी जवान प्रहरी हवलदारहरूको आर्थिक अवस्था यहाँहरूले हेर्नुभयो भने त्यो आर्थिक अवस्थाबाट उहाँहरूले कसरी आफ्नो परिवार पाल्नुहुन्छ यो सोचनीय विषय छ। सभामुख महोदय मार्फत माननीय गृहमन्त्रीज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु। राज्यलाई भार पर्ला भन्नुहुन्छ भने यदि केही समय उहाँहरूले पाउनुभयो भने स्किल म्यान पावरको रूपमा सकेसम्म स्वदेशमै काम गर्नुहुनेछ र बाध्यताले वैदेशिक रोजगारीमा जानु भए तापनि स्किल म्यान पावर भएको सुरक्षा निकायमा काम गरेको अनुभवका कारणले उहाँहरूले पाउने तलब सुविधा विदेशमा पनि बढी हुन्छ र त्यसले रेमिटेन्समा पनि मद्दत गर्छ। त्यसकारणले विशेष गरेर 16 वर्षे यो प्रहरी हवलदार प्रहरी जवानहरूलाई 16 वर्षमा अवकाश गर्ने यो प्रणालीको लागि म प्रस्ताव पनि गर्न चाहन्छु, सल्लाह पनि दिन चाहन्छु। र सरुवा बढुवा चाहिँ पारदर्शी हुनुपर्छ। अहिले जस्तो घर दैलोमा जाने बन्द होस् भन्न चाहन्छु। एउटा मन्त्रीले गरेको कुरा अर्को मन्त्रीले बन्द गर्नुपर्ने हो कि होइन त्यो मलाई थाहा छैन, तर म आजभोलि सुरक्षा निकायका अधिकारीहरूलाई नेताका घर घरमा यो फाटाफुट्टा देखि पनि रहेको छु। मलाई याद छ मैले गृह मन्त्रालय सम्हालिरहँदा कुनै पनि वर्दी भएका प्रहरीहरूले अथवा राष्ट्र सेवकहरूले कुनै पनि नेता र कूटनीतिक नियोगका मान्छेको घरमा धाउन सूचना नदिइकन जानु हुँदैन, बन्द गर्नुपर्छ। सिबी बोकेर प्रमोसनका लागि घर घरमा नेताको चाकडी जाने होइन, एउटा प्रणालीले पारदर्शी रूपमा उनीहरूको प्रगति हुनुपर्छ भनेको थिएँ। म माननीय गृहमन्त्रीज्यूलाई एकदमै ध्यान आकर्षण गर्न चाहन्छु। उहाँ एकदमै ऊर्जाशील हुनुहुन्छ। मलाई लाग्छ यो कुरालाई उहाँले सकारात्मक रूपमा मनन गर्नुहुनेछ र त्यसको त्यो निर्णय एकपटक हेर्नुहुनेछ। प्रहरी निरीक्षक इन्सपेक्टर चाहिँ अहिले 60% खुलाबाट नियुक्त गर्ने र 40% बढुवाबाट नियुक्त गर्ने व्यवस्था प्रहरी नियमावली 2071 मा व्यवस्था छ। प्रहरी नियमावली 4950 मा यसको ठिक विपरीत बढुवामा 60% गर्ने व्यवस्था थियो। यसलाई पुरानै व्यवस्था बमोजिम खुलाबाट 40% र बढुवाबाट 60% गर्नुपर्छ, किनकि प्रहरी सहायक निरीक्षकमा खुल्लामा नियुक्त हुने व्यक्ति प्रहरी नायब उपरीक्षक डीएसपी सम्म पुगेर अवकाश हुन्थे। अहिले प्रहरी निरीक्षक भन्दा माथि जान नसक्ने अवस्था भयो। त्यसैगरी खुल्लाबाट 60% दिँदा एकैपटक ठूलो संख्यामा प्रहरी निरीक्षक भर्ना हुँदा एउटै ब्याचको एकजना प्रहरी निरीक्षक प्रहरी महानिरीक्षक भई अवकाश हुँदा उसैको साथी एसपीबाट अवकाश हुने अवस्था आएको छ। यसले नेतृत्वमा ठूलो ग्याप गरेको छ। म यसमा पनि गृह मन्त्रालयको ध्यान दिन चाहन्छु। म अलिकति गृह मन्त्रालयसँग सम्बन्धित अलिकति बढी केन्द्रित भएको छु। 30 वर्ष सेवा अवधिको बारेमा प्रहरी महानिरीक्षकदेखि उनका ब्याचका अन्य साथीहरू प्रहरी उपरीक्षक प्रहरी वरिष्ठ उपरीक्षक प्रहरी नायक महानिरीक्षक प्रहरी अतिरिक्त महानिरीक्षक एकै दिन विदाई हुँदा नेतृत्वमा अर्को भ्याक्युम भएको छ। नेतृत्व तहका अनुभवी तथा दक्ष जनशक्ति एकै दिन अनिवार्य अवकाश हुँदा इमेच्योर व्यक्तिहरू एकैचोटि नेतृत्वमा पुग्दा त्यसको असर संगठनको पर्फर्मेन्समा पर्न गयो। आफू प्रहरी महानिरीक्षक हुँदा 30 वर्ष हटाउनुपर्छ भन्ने र प्रहरी निरीक्षकको आकांक्षीहरू 30 वर्ष हटाउन हुन्न, म आइजी भएपछि मात्र हटाउनुपर्छ भन्ने व्यक्तिगत स्वार्थ र इगोको लडाइँले गर्दा संगठनका सारा कर्मचारीहरू मारमा परेका छन्। त्यसैले 30 वर्ष हटाउने निर्णय मान्नुहोस् 83-84 मा वैशाख 1 देखि लागू हुने गरी वा त्यस्ता केही शर्त राखेर यो हटाउँदा उपयुक्त हुन्छ। प्रहरीले गर्ने यो लगाउने लत्ता कपडा खरिदको विषय सधैँ विवादको विषय रहन्छ। यो कर्मचारीहरूले स्केलमा पाउने सामान समयमा नपाउने कुराको गुनासो छ। जाडोमा ज्याकेट र बर्खामा वर्षादी कहिले नपाउने पर्याप्त सङ्ख्यामा समेत खरिद नहुने भएको हुँदा कर्मचारीले प्राप्त गर्ने सामान नपाउने कुरा छ। टेन्डरमा मिलेमतो यो सामान्य कुरा नै भइसकेको छ। कमर्सियल सामान आदि इत्यादि सामान्य कुरा नै भइसकेको छ। त्यसैले यो प्रहरीभित्र हुने खरिदमा हुने भ्रष्टाचारको अन्त्य र कर्मचारीहरूलाई समयमा गुणस्तरीय सामान पाउनका लागि तलब रासन जस्तै लत्ता कपडाका लागि पनि नगद रकम नै दिँदा किनेर लगाउन पाउँथे र नेतृत्वले गर्ने भ्रष्टाचार बन्द हुन्थ्यो। म यो सल्लाह दिन चाहन्छु। म सशस्त्र प्रहरी बलका ती साथीहरूलाई देखिरहेको छु, कमै अत्यन्त न्यून रिसोर्सेसका कारण उहाँहरू जाडोमा काप्दै हिउँ परेका ठाउँमा देशको सीमाको रक्षा गरेर बसिरहनु भएको छ। म उहाँहरूतर्फ गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। मधेसका ठाउँहरूमा सीमा रक्षा गरेर बसिरहनु भएका जति पनि सीमा रक्षक हुनुहुन्छ उहाँहरूको अवस्था पनि चिन्ताजनक छ। पाल टाँगेर बस्नुपर्ने अवस्था आएको छ। त्यसप्रति पनि गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु। सामान्य सभामुख महोदय, म गृहमन्त्रीज्यूको अर्को एउटा विषयमा पनि ध्यान आकर्षण गर्न चाहन्छु। विशेष गरी यो मनी लन्ड्रिङको विषय अत्यन्त पेचिलो विषय छ। यो एफएटी
यसले चाहिँ यसको विषय हो, यो विषयले यसले चाहिँ यो ग्रे लिस्टमा पार्न आँटेको भन्ने बुझिएको छ। यो चाहिँ ग्लोबल मनी लन्ड्रिङ वाचडग जस्तै हो, FATF। यसलाई चाहिँ हामी अत्यन्त संवेदनशील विषयमा, संवेदनशील मोडमा आइपुगेको जानकारी आएको छ। यो ग्रे लिस्टमा पर्ने सम्भावना छ। यदि नेपाल यो लिस्टमा पर्यो भने विशेष गरेर प्रधानमन्त्रीले के कस्तो यसको प्रभाव पर्छ भन्ने कुराको अन्दाज गर्नुभएको छ कि छैन, त्यसलाई न्यूनीकरण गर्ने र त्यो कुरालाई प्राथमिकताका साथ अगाडि बढाउने विषयमा के कस्तो तयारी भएको छ। जसरी TRC लाई प्राथमिकता दिनुभएको छ, यो विषयलाई पनि प्राथमिकतामा राख्नु होला। राष्ट्रको अस्मिताको कुरा छ, राष्ट्रको ग्लोबल हाम्रो एउटा क्रेडिबिलिटीको कुराकानी छ। अब ग्लोबल क्रेडिबिलिटी हाम्रो कुराकानी गर्दा त 55 अर्बको अपेक्षा गरेको मुलुकलाई 5 अर्बमा आएर हामीले चित्त बुझाउनु पर्ने अवस्था आयो भनेपछि हाम्रो क्रेडिबिलिटी कहाँ पुग्यो होला, हामीलाई पत्याउने हाम्रो क्षमता, हामीलाई विश्वले ऋणका लागि अनुदानका लागि पत्याउने हाम्रो रेन्ज कहाँ पुगेर ढल्यो। आज एउटा व्यक्तिले पनि 3-4 करोड अर्बमा आयोजना बनाउँछु भनिरहँदा सिङ्गो मुलुकले विदेशी अनुदान अथवा सहयोग अथवा ऋण प्राप्त गर्ने जुन क्रेडिबिलिटी घटेर गएको छ, यो आफैमा एउटा गम्भीर विषय बनेको छ। यसतर्फ पनि म गम्भीरतापूर्वक सोचियोस् भनेर ध्यान आकृष्ट गराउन चाहन्छु। सभामुख महोदय, हाम्रो मुलुक अत्यन्त पछाडि परिरहेको अवस्थामा छ। प्रचुर सम्भावना छ भन्दै हामी कुनै पनि सम्भावनालाई उपयोग गर्न नसकिने अवस्थामा पुग्न आँटेका छौँ। प्रधानमन्त्री भन्नुहुन्छ विगतको फोहोरको डङ्गुर यति ठुलो छ कि सफा गर्न समय लाग्छ। उहाँले भनेको विगत कुन हो? उहाँ स्वयं तेस्रो पटक प्रधानमन्त्री हुनुभएको छ। मुख्य साझेदार काङ्ग्रेस नेता, काङ्ग्रेस सभापतिज्यू प्रधानमन्त्री हुनुभयो, 5 पटक हुनुभयो। तपाईँहरू कतिले यो देशको कार्यकारी भूमिका लिँदा हाम्रा कतिपय मान्य सांसदहरूको जन्म पनि भएको थिएन, हाम्रा दलका मान्य कयौँ सांसदहरूको त जन्म पनि भएको थिएन। यो विगतको डङ्गुर खडा गर्ने कुरामा केही जिम्मेवारी त तपाईँहरूले पनि लिनु पर्ला कि? कुन कालखण्डको डङ्गुरको कुराकानी गर्नुभएको? अनि कति समय दिने नेपाली जनताहरूलाई तपाईँले यो डङ्गुर सफा गर्नको लागि कति अवसर दिने? संविधान सभाबाट संविधान निर्माण भएको पनि यति लामो समय बितिसकेको छ। सभामुख महोदय, विकास र समृद्धिका आधारमा मुलुक अगाडि बढ्न सकेको छैन। सरकारको बजेट वर्षमा सरकारले चाहिँ प्रस्तुत गर्ने यो योजना जसले आम जनता र मुलुक निर्माणको सम्पूर्ण सरकारवालाहरूको मनोबल बढाउन सक्नु पर्थ्यो, केही हुँदैछ भन्ने आशा दिनु पर्थ्यो, अब परिवर्तन हुन्छ भन्ने आशाको सञ्चार हुनु पर्थ्यो, त्यो हुन सकेन। विश्वास दिलाउन सक्नु पर्थ्यो, त्यसमा सफलता प्राप्त गर्न सकेन। सभामुख महोदय, यो गम्भीर विषय छ। र नेपाली सेनाको विषयमा कुराकानी गर्दा रक्षा मन्त्रालयको विषयमा छोटो केही बताउन चाहन्छु। रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेनाको मनोबल बढाउनको निमित्त अत्यन्त जरुरी छ। सेनाका सङ्ख्याका विषयमा छलफलको विषय हो, यसलाई छलफल गर्नुपर्दछ। त्योभन्दा पनि महत्त्वपूर्ण विषय नेपाली सेनाको मनोबल गिराउने कुनै पनि क्रियाकलाप कहीँबाट पनि हुनु हुँदैन, यसको मनोबललाई उच्च राख्नुपर्दछ। म सुन्दछु आर्मी चिफको वरियता क्रमलाई पनि झारेर निकै तल ल्याउन खोजिएको छ, यसलाई पुनर्विचार गरियोस्। म विशेष ध्यान आकर्षण गराउन चाहन्छु, नेपाली सेनाको मनोबल अभिवृद्धि गर्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ। यसो भनिरहँदा नेपाली सेनाभित्र पनि देखिएका ठेक्का पट्टामा ध्यान दिने जुन विषय छन् ती विषयहरू गम्भीर छन्। त्यसबाट नेपाली सेना बाहिर निस्कियोस् र जुन गौरवका साथ नेपाली सेनालाई नेपाली जनताले हेरेका छन्, आफ्नो त्यो गौरव कहिल्यै पनि तल नजाओस्, त्यसलाई अझ बढी उच्च बनाउन मद्दत मिलोस् भन्ने कुरा म भन्न चाहन्छु। र अन्त्यमा जाँदै एउटा कुरा चाहिँ यो चर्चाको विषय भइरहेको हुनाले भन्न चाहन्छु सभामुख महोदय, कुनै एउटा 2-4 कौडीको भारतीय लेखकले हाम्रा विषयमा गलत कुरा भन्यो भन्दैमा त्यसलाई हामीले कुनै गन्तीमा राख्नु पर्दैन। नेपालको सार्वभौमिकता, नेपालको अखण्डता इतिहासमा लेखिएको छ, स्वर्ण अक्षरमा लेखिएको छ, दस्तावेजमा लेखिएको छ। हामी हाम्रो सार्वभौमिकतामा, हाम्रो भौगोलिक अखण्डतामा गर्व गर्दछौँ। हस्, यति भन्दै मैले आफ्नो भनाइ यहीँ टुङ्ग्याएँ। सभामुख महोदय, धन्यवाद। माननीय श्री विराज भक्त श्रेष्ठ, समय 8 मिनेट। त्यसपछि माननीय श्री ध्रुवबहादुर प्रधान। सम्मान्य सभामुख महोदय, विनियोजन विधेयक 2080 को संस्कृति पर्यटन तथा नागरिक उड्डयन
मन्त्रालयको शीर्षकको छलफलमा भाग लिँदैछु। म कहाँबाट सुरु गर्न चाहन्छु भन्दा सभामुख महोदय, कानुन बन्ने मूलभूत 3टा मान्यता छ। एउटा हामी विधायकीहरूले बनाउँछौँ, एउटा अदालतको नजिरहरूले बन्छ, एउटा चाहिँ संस्कृति परम्पराहरूले चाहिँ कानुन बन्छ भन्ने। अहिले मुलुकमा यसो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यो 3टा बीचको तादाम्यता नभएको जस्तो र यसले गर्दाखेरि चाहिँ समाजमा अन्तर्द्वन्द्वहरू भइरहेको देखिन्छ। म त्यसले गर्दाखेरि आज यो कुरा गर्दाखेरि पहिला सुरु त म पर्यटन मन्त्रीजीको अलिकति प्रशंसा पनि गर्छु। सक्रियताहरू देखिया छ, नागरिकमा अलिकति उहाँप्रति आशाको नजरले पनि हेरिया छ। म आज आफ्ना विषयहरू राख्दाखेरि 3 खण्डमा लगेर पहिला म संस्कृतिको कुराहरू गर्छु र त्यसपछि म पर्यटन र त्यसपछि नागरिक उड्डयनको कुराहरू राख्न जाँदैछु। संस्कृतिको सन्दर्भमा वैदिक वाङ्मय र लोप उन्मुख संस्कृतिको जगेर्ना तथा उत्थानमा बजेटले पर्याप्त ध्यान पुर्याउन सकेको देखिएन। साहित्य, कला र संस्कृति भनेको मानव समाजको ऐना हो, मानव सभ्यताको जग हो। तपाईले यसो हेर्नु भने अहिले देश जे छन् यो कानुनमा अस्पष्ट भए तापनि ती परम्परा, ती संस्कारले गर्दा झिनो आशाको हिसाबले चाहिँ तपाईको एउटा सामाजिक सद्भाव चाहिँ कायम भइरहेको देखिन्छ। अभिभावक त नपाएर संस्कृति आज टुरो जस्तै भएको छ। नवनिर्माण त परै जाओस्, पुर्खाले धरोहरको रूपमा हाम्रो जिम्मा लागेको कलाका उत्कृष्ट सृजनाहरू हामीले संरक्षणसम्म पनि गर्न नसकेर युरोप, अमेरिका र बेलायत चोरी भएर पुगेका छन्। कनिका छरेको जस्तो बजेटले सिधै प्राचीन स्मारक संरक्षण ऐन 2013 को विपरीत कार्यक्रमलाई अगाडि बढाएको देखिन्छ। प्राचीन स्मारकको नाममा पुराना सम्पदा मासेर नयाँ मन्दिर निर्माण गर्ने, थानहरू भएका ठाउँमा रैथाने कला संस्कृति मिसेर बिना कुनै अनुसन्धान वा अध्ययन मनखुसी संरचनाहरू थड्याउने, अझै प्राकृतिक गुफा र मानव निर्मित गुफालाई एकै छाता मुनि राखी अपरिपक्वता झल्काउने काम यो बजेटले गरेको देखिन्छ। त्यति मात्र होइन, अमूर्त सांस्कृतिक सम्पदा संरक्षण सम्बन्धी महासन्धि 2003 लाई अहिलेसम्म पनि हामीले पालना गरेका छैनौँ। के राज्यको काम यस्ता सन्धिको नाममा विदेश घुम्ने र कागजमा हस्ताक्षर गर्ने मात्र हो? म प्रश्न राख्न चाहन्छु। पुरातत्व विभाग हाम्रो सम्पदा संरक्षण गर्ने एक महत्त्वपूर्ण निकाय हो। जबसम्म हामीले पुरातत्व विभागलाई स्रोत र साधन सम्पन्न गर्न सक्दैनौँ तबसम्म हाम्रा पुरातन शैली, आर्कियोलोजिकल रिचेस र हाम्रो मौलिकता बिलाएर जान्छ। मध्य प्रदेशका धेरै ठाउँहरूमा उत्खनन र अध्ययनको आवश्यकता छ। अस्ति भर्खरै सिमरनगढको कुराहरू पनि आयो। सिमरनगढ एकदमै महत्त्वपूर्ण ठाउँ हो। त्यो मधेसको लागि मात्र होइन, नेपालकै लागि पनि एकदमै महत्त्वपूर्ण ठाउँ हो। त्यहाँ अस्ति भर्खरै 1300 वर्ष पुरानो ब्रह्माको मूर्ति पनि भेटिएको कुरा छ र त्यो मधेसको सिमरनगढको इतिहास चाहिँ काठमाडौँको नेपाल मण्डल अनि हाम्रो नेवार सभ्यता पनि जोडेको छ, जुन अहिले राजनीतिले हाम्रो देशलाई विभाजित गरिरहेको छ। मलाई चाहिँ इतिहास र संस्कृतिले जोड्न सक्ने ठाउँ चाहिँ म पर्याप्त देख्छु। सीता माताको जन्मभूमि नामबाट चिनिने मिथिला भूमिको सम्भावना, संरक्षण र खोजको आवश्यकता पुरातत्व विभागलाई बलियो बनाएर सुम्पिनु पर्ने अनिवार्य देखिन्छ। यसमा ध्यान गएको देखिँदैन। कला र संस्कृतिको यो विचलनमा हामी मौन छौँ। हाम्रो बजेट मौन छ र बोल्न नसक्ने हाम्रा कला र कलाकार मौन छ। हाम्रो सम्पदा संस्कृति बोल्न सक्दैन भन्दैमा त्यसमा अत्याचार चाहिँ गरिराख्न पाइँदैन जस्तो लाग्छ। त्यसको लागि बोल्नलाई आज प्रतिनिधित्व गर्न यो संसदमा हामी उभिएका छौँ। मलाई के लाग्छ भन्दा सभामुख महोदय, देशभित्र 125 भन्दा बढी जातीय समूहका भिन्न संस्कृति, विधि र सम्पदाको रक्षा र प्रवर्धन गर्न नयाँ मन्दिर मात्र बनाएर हुँदैन। हरेक जनजातिका पवित्र स्थल, सेक्रेट साइटहरू, जस्तै तपाईले पूर्वमा हेर्नुभयो भने खुवालुङ भन्ने किरातीहरूको महत्त्वपूर्ण ठाउँ हो, त्यसलाई प्रवर्धन गर्न सक्ने प्रशस्त ठाउँहरू छ। 123 भन्दा बढी भाषा भएको हाम्रो देश, हरेक भाषाको त्यति नै महत्त्व छ। भाषा लोप हुनु भनेको हाम्रो अस्तित्व र हाम्रो पहिचान पनि लोप हुनु हो। खोइ त यसमा यो विषयमा कार्यक्रममा त केही पनि बोलेको देखेन। म के निवेदन गर्न चाहन्छु सभामुख मार्फत भन्दाखेरि यो संस्कृति, यो प्राकृतिक संस्कृति, यो प्राकृतिक सम्पदा, सांस्कृतिक सम्पदा भनेको हामीले हाम्रा पुर्खाबाट वीरतामा पाएका मात्र होइनौँ,
यो हामी पछि आउने आगामी पुस्ताको हामीमाथि नासो पनि हो। यसलाई हामीले अझ राम्रो संरक्षण र प्रवर्धन गरेर आगामी पुस्तालाई हस्तान्तरण गर्नु हामी सबैको साझा दायित्व हो। म एउटा कुरा के राख्न चाहन्छु पर्यटन मन्त्रीजीलाई भन्दा, विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोकाको आँगन चाहिँ कहिले बन्छ? 72 सालको भुइँचालोपछि पुनर्निर्माण प्राधिकरणले लगभग 500 अर्ब रुपियाँ खर्च गरिसक्यो भन्ने प्रतिवेदनहरू देख्यौँ। अहिले पुनर्निर्माण प्राधिकरण छैन, तर त्यो अहिले पनि टेकाले चाहिँ हामीलाई हेरेर हाँसेर बसिरहेको छ। भुइँचालो गएको 10 वर्ष तत्काल पुरातत्व विभागका डिजीलाई भनेर चाहिँ त्यसको बैठक आह्वान गरेर त्यो पुनर्निर्माणमा चाहिँ अगाडि बढ्न तपाईँले तत्परता देखाउनु हुन माग गर्दछु। म यति भन्दै गर्दाखेरि म उपत्यकाको सभ्यताको मात्र कुरा गर्दिनँ सभामुख महोदय, म सिन्जा सभ्यताको पनि कुरा गर्छु जुनले कर्णालीको पहिचान बोकेको छ। म मिथिला सभ्यताको पनि कुरा गर्छु, सिमरन गौडको पनि गर्छु र उपत्यकाको सभ्यता र नेपाल मण्डल सभ्यताको संरक्षणको पनि कुरा गर्छु। म अब पर्यटनतिर प्रवेश गर्दाखेरि पर्यटन क्षेत्रको बजेट विनियोजन हेर्दा कनिका छरेको जस्तो मात्र देखिन्छ। आर्थिक क्षेत्रको सुचालकहरूको रूपमा रहेको पर्यटन क्षेत्रको विकासमा बजेटको ध्यान किन पुग्न नसकेको हो? प्रकृतिले, कलाले, संस्कृतिले अत्यन्त सम्पन्न भएर पनि मागेर हात फैलाएर खानुपर्ने हाम्रो नियति हाम्रै अकर्मण्यताले गर्दा भएको होइन र? प्रकृति, कला, संस्कृति र प्राकृतिक सौन्दर्यताको पोस्टर बेचेर खान पुग्ने देश हाम्रो आफ्नै कमजोर व्यवस्थापनले गर्दा आज हामी यो हालतबाट गुज्रिरहेका छौँ। लाग्छ सरकार क्षणिक कुसंस्कारको निरन्तरताबाट विडम्बनाबाट मुक्त हुन सकेको छैन। हामी अल्पमत, हामी प्रतिपक्षमा बस्ने जनप्रतिनिधिहरू यस मामलामा किनाराको साक्षी मात्र भएका छौँ। पर्यटन क्षेत्र विकासको एउटा प्रभावकारी गुरु योजनासम्म पनि बन्न नसक्नु सरकारको असक्षमताको पराकाष्ठा हो। पर्यटनले हामीलाई सम्भावना धेरै बोकेको छ। अहिले यसले कुल ग्राहस्थ उत्पादनको 3% भन्दा पनि कम योगदान गर्छ, तर यसको सम्भावना 40% भन्दा पनि बढी छ। निजी क्षेत्रले ठुलो लगानी गरेको छ, तर सरकारले यसका आवश्यक पूर्वाधारहरू तयार गर्न सकेको छैन। नागरिक उड्डयन, खर्बौंको ऋणमा बनेको विमानस्थल संरचनाहरू क्रमशः सेतो हात्ती बन्दै गइरहेको छ। हवाई भाडाहरूमा करमाथि कर थपिएका छन्। विमान दुर्घटनाको आँकडाले पर्यटकहरू चाहेर पनि नेपाल आउन हच्किनु पर्ने अवस्थाको सृजना गरिएको छ। आन्तरिक हवाई उडानको भाडाभन्दा विदेश यात्राको भाडा सस्तो भएको कारणले गर्दा आन्तरिक पर्यटकले नेपालमा खर्च गर्ने पैसा विदेश पुगिरहेको छ। सरकारको ध्यान ठुला जहाज किनेर कमिसन बटुल्नुमै केन्द्रित भएको देखिन्छ। नागरिक उड्डयन र पर्यटनको अन्याश्रित सम्बन्धका पाटाहरू केलाएर बजेटले सम्बोधन गर्नै पर्छ। आधारभूत कुराहरू समेत बजेटले निर्माणका क्रममा हेक्का राखिएको देखिँदैन। पोखरा र भैरवा विमानस्थल हाम्रोलाई सेतो हात्ती पाले जस्तो भएको छ। 100 वर्षसम्म पनि आउने पुस्ताले पनि त्यसको ऋण तिर्न सक्दैन। त्यसको छानबिन हुनुपर्छ भन्छु क्या म। किन भन्दाखेरि सरकारले एकदम महत्त्वकांक्षी योजनाहरू ल्याइन्छ, तर अध्ययन बिना मैले केसम्म थाहा पाइसकेको छु भन्दा त्यहाँको त्यो रेडार नै उल्टा हालेकोले गर्दा अन्तर्राष्ट्रिय अवतरण हुन सक्दैन। हवाई मागको कुरा त अस्ति प्रधानमन्त्रीजीको भारत भवनमा उहाँले रुट पनि लिन सक्नु भएको छैन। अन्त्यमा सभामुख महोदय, यी सबै कुराहरूको प्रश्न चिन्ह संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमाथि उठेको छ, नेपाल सरकारमाथि उठेको छ। सङ्कुचित र अपरिपक्व विचारधाराको हाम्रो अस्तित्व नसकियोस् भन्ने आशासहित नेपालको जय होस्। मान्य सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य श्री सुमना श्रेष्ठलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरू माथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 5 मिनेट। सम्मानीय सभामुख महोदय, असल नेतृत्वको एउटा पाटो भनेको अप्ठ्यारो भए पनि, अप्रिय भए पनि, तितो भए पनि सत्य बोल्ने हो र त्यो सत्यको आधारमा एउटा दिशा दिने हो। नेपालको अहिलेको आर्थिक अवस्थामा प्रधानमन्त्रीज्यूले सत्य बोल्नु पर्यो। संविधानमा लेखिएका सबै मौलिक हक सुनिश्चित गर्ने अहिले हाम्रो सामर्थ्य छ कि छैन? यदि सक्दैनौँ भने भरथेक गर्ने उपायहरू के हो? त्यसमा हामी छलफलमा जानु पर्यो। हाम्रो समाजमा जताततै रिस छ। हाम्रा यावत समस्याहरूको लागि अरूलाई दोष दियो अनि गाली बर्सायो। रिसको खेती हाम्रो पेसा भइसकेको छ। सभामुख महोदय, कथित अर्को पक्ष पनि आफू जस्तै मानिस हो, उसको पनि परिवार छ, आफ्नै समस्याहरू छन् भनेर बुझिदिए, करुणा भाव जगाए, सायद हाम्रो समाज यति विषक्त हुने थिएन।
गाली गर्न खर्चने जति समय समाधान खोज्नतिर यदि हामीले केन्द्रित गर्यौँ भने हामी सबै सँगै अगाडि बढ्न सक्छौँ। सामाजिक सद्भावका कामना गर्दै मैले मूल विषयमा प्रवेश गर्न चाहन्छु। आज मैले 7 वटा बुँदा तयार गरेको छु, समय मिल्यो भने सबैमा जाउँला। नम्बर 1, विपद व्यवस्थापनका तत्कालीन, मध्यम अवधि र दीर्घकालीन रणनीतिहरू पर्याप्त भएन। यो बजेटको कार्यक्रममा देखिएको छैन। पश्चिम नेपालमा अनुमानित भूकम्प, ठुलो भूकम्प जान्छ भनेर धेरै विज्ञहरूले भनिसकेका छन्। त्यसको लागि तयारी पर्याप्त मात्रामा मैले यो बजेटको कार्यक्रममा देखिनँ। विपदका बेला मन्त्रालयहरूबीच तालमेल मिलाउन डिजाइनले मात्रै पुग्दैन, यसको लागि 50 लाख छुट्याइएको छ। सिमुलेसन पनि चाहियो। अब हामी यहाँ छौँ, अहिले यहाँ भुइँचालो गयो भने हामी के गर्छौँ, प्रोटोकल के हो, हामी कहाँ जम्मा हुन्छौँ, त्यसपछि कस्तो खाले हाम्रो जिम्मेवारी हुन्छ, माथि बस्ने धेरै विद्यार्थी भाइबहिनीहरू आउनुहुन्छ, माथिको दुवै एक्जिट कसरी जान्छ, त्यो सिमुलेसन कार्यक्रम मात्र होइन, यो गर्छौँ भनेर गोष्ठी मात्र होइन कि सिमुलेसनै चाहियो होइन। त्यसपछि विपद पोर्टल जुन पालिका लेभलमा लग्ने भनेको छ त्यो ठिकै छ, तर पालिका प्लेटफर्म मात्र गयो, डिजिटल टेक्नोलोजी मात्र गएर यदि जनस्रोत जुटाएन भने हामी कतै पुग्दैनौँ। त्यसको जनस्रोत नजुटाइकन डिजिटल टेक्नोलोजी मात्र पालिकामा लगेर हामीले धेरै कुरा केही गर्न सक्दैनौँ। अर्को एकदम महत्त्वपूर्ण, ट्राफिक पुलिस र प्रहरीहरूमा सन् 2022मा एउटा अध्ययन भएको थियो। उहाँहरूको डिप्रेसन, मानसिक स्वास्थ्यको स्थिति भयावह छ। उहाँहरूकोमा डिप्रेसनको लेभल एकदम हाई छ। त्यसकारण उहाँहरूको मानसिक स्वास्थ्यको लागि मैले यो बजेटमा केही मागहरू पनि राखेका छु। त्यसपछि अर्को, अस्ति हाम्रो स्वास्थ्य शिक्षा समितिको बैठक बस्यो, जहाँ बुझ्ने मौका पाएँ विपन्न वर्गको कार्ड जम्मा 22 वटा जिल्लाहरूमा मात्र बाँडिएको छ। भनेपछि हाम्रो देशको 55 वटा जिल्लामा त अहिले पनि भन्सुनमा नै स्वास्थ्य सेवाको लागि चाहिने म विपन्न वर्गको भएर कसरी सेवा लिने भनेर हामीले सुनिश्चित गरेका छैनौँ, त्यो पनि गर्नु पर्यो। त्यसपछि अन्तिममा हेलो सरकार 2067मा आएको यो कार्यक्रमले धेरैलाई सहयोग पुगेको थियो। एउटा ठाउँ त छ नि मैले राज्यलाई गुहार्न सक्ने भन्ने एउटा ठाउँ थियो, त्यसको लागि जम्मा 10 लाख विनियोजन गरेको छ। त्यो 10 लाखले पुगेन, यसलाई उजागर गर्नु पर्यो, यसलाई पहिला जस्तै सशक्त बनाउनु पर्यो। यो भन्दै अब म विषयवस्तु डिपर लेभलमा जान्छु। मैले अघि मैले करुणाको कुरा गरेको थिएँ। कलेक्टिभ कम्प्यासनलाई नीतिको रूपमा हामीले बनाएकै छैनौँ। 2072 सालको भुइँचालो सम्झनुहोस्, हामी सबैजनाले काम गरेका थियौँ। त्यो समग्र रूपमा नागरिकहरूले काम गरेको, अहिले फेसबुकमा सामाजिक सञ्जालमा कतिवटा ग्रुप छन्, MRR, WRR, MWRR, दारी ग्याङ कतिवटा छ। यो सबैमा छरपष्ट भएको जनतालाई उहाँहरूलाई कसरी गाभ्ने, फेरि ठुलो भुइँचालो गयो भने नागरिक लेभलको स्तरबाट जुन काम हुन्छ त्यसलाई राज्यले कसरी समेट्ने, त्यसको लागि नीति बनाउनु पर्यो। यसलाई म भन्छु कलेक्टिभ कम्प्यासन। अहिलेसम्म हामीले रिसमा धेरै नै कुरा गऱ्यौँ, तर कलेक्टिभ करुणालाई चाहिँ नि हामीले नीतिमा परिणत गरेका छैनौँ। स्वयंसेवकहरू परिचालन गर्न सक्छौँ, फरेस्ट फायर्सहरू रोक्नको लागि। यस्तो यावत धेरै नीतिहरू विकसित मुलुकहरूमा छन्। मन्डे टु फ्राइडे एउटा काम गर्छन्, स्याटरडे सन्डे गएर कम्युनिटी फायर फाइटिङको काम गर्छ, फोलियाजहरू उखेल्छन्। त्यो भयो भने जुन यो डढेरोहरू लाग्छ विपदको कार्यक्रमहरूमा समुदाय पनि इन्गेज हुने हुन्छ। यो एकदम महत्त्वपूर्ण छ सभामुख महोदय। विगत 5 सदस्य समय सकियो। एउटा सेन्टेन्स, विगत 500 वर्ष यता पश्चिम नेपालमा भुइँचालो गएको छैन। यसले दैलेख जिल्लामा एकदम ठुलो धक्का पर्नेवाला छ र सुर्खेतमा सबैभन्दा ठुलो ज्यान जाने अनुमान गरेका छन्। यसको लागि हामीले प्रिपरेसन गरेको पर्याप्त भएन। यसको लागि मैले ध्यान आकर्षण पनि गराउँदै मेरो प्रस्ताव राखेँ खर्च कटौतीको। मान्य सदस्यहरू, अब खर्च कटौतीको प्रस्तावका प्रस्तावक माननीय डाक्टर अमरेश कुमार सिंहलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 7 मिनेट।
सम्मानीय सभामुख महोदय, वास्तवमा पर्यटन क्षेत्र हाम्रो देशको लागि रूपान्तरणको पूर्वाधार हो। तर पर्यटन क्षेत्रको जस्तै विकास हुन सक्नुपर्ने त्यस्तो हुन सकिरहेको छैन। किनकि हाम्रो टुरिज्मको नेचर कस्तो हो भने एउटा धार्मिक रिलिजियस टुरिज्म छ, अर्को जुन एडभेन्चर इन्भाइरोमेन्ट हेर्नलाई आउँछन्, जो ट्रेकिङदेखि लिएर माउन्टेनिङदेखि लिएर, अर्को प्रोटेक्टेड एरियामा हेर्ने 50% टुरिस्ट आउँछ प्रोटेक्टेड एरिया वाइल्ड लाइफदेखि लिएर प्रोटेक्टेड एरिया संरक्षित क्षेत्रहरू हेर्नलाई। तर त्यहाँ हेर्नको लागि समुचित व्यवस्था छैन। टुरिस्टसँग हामी कस्तो व्यवहार गर्छौँ? सरकारले टुरिज्मको डेभलपमेन्टलाई के गर्यो? सरकारले त गरेछ, निजी क्षेत्रले गरेछ, होटल बनाएछ, ट्रेकिङ इन्डस्ट्री गरेछ, अथवा ट्राभल एजेन्सी खोलेको छ। सरकारले त त्यसलाई व्यवस्थित गरिदिने हो, तर टार्गेट सेट गरेर मात्र भएन। पर्यटनको विकासको गृहयोजना र रणनीतिक योजना कायम गर्नु पर्यो। गृहयोजना के हो, रणनीतिक योजना के हो? सीधे भन्ने के होइन कि 20 लाख टुरिस्ट हामी बोलाउँछौँ, त्यो भनेर मात्र त आउँदैन नि। एकचोटि टुरिस्ट आएपछि उसको तितो अनुभव भएर जान्छ। जस्तै कुनै मुक्तिनाथ जान्छ, उसले छातीमा हात राखेर जान्छ कि म गएर फर्केर आउँछु कि आउँदैन, त्यहाँको बाटो ठिक छैन। त्यस कारणले हामी विभिन्न एयरपोर्टहरू बनाइरहेछौँ। त्यो एयरपोर्ट त्यो के को लागि बनाउने? मात्र एयरपोर्ट बनाएर पिच गरेर नि कि त्यहाँ प्लेन ल्यान्ड गर्ने टुरिस्ट आउने? जस्तै आजको दिनमा पोखरा एयरपोर्ट र भैरवा एयरपोर्टको स्थिति छ। एयरपोर्ट बनेको कारणले त्यहाँ अरबौं रुपियाँको लगानी भएको छ निजी क्षेत्रको, 5 स्टार होटल बनाउनेदेखि लिएर अरू कि ताकि यहाँ प्लेन ल्यान्ड गर्छ टुरिस्ट, तर त्यो हुन सकिरहेको छैन। अर्को निजगढ एयरपोर्टको बन्नेमा मेरो आपत्ति छ, किनकि निजगढ एयरपोर्ट यता 2टा इन्टरनेसनल एयरपोर्ट काम गर्न सकिरहेको छैन। अर्को निजगढ एयरपोर्ट गर्ने कि त्यहाँको जुन वन आरक्षणदेखि लिएर त्यो फरेस्टदेखि डिफरेस्टेसन गर्ने, त्यसको पूर्वाधार के हो? खाली फास्ट ट्र्याकलाई जोड्नलाई एयरपोर्ट चाहिन्छ, त्यो आवश्यक छैन। त्यस कारणले विदेशीको ऋण लिने, त्यो ऋण लिएर एयरपोर्ट बनाउने र त्यसमा त्यो अनुसारको व्यवस्था नहुने। त्यस कारण यो जुन अहिले पनि बजेटमा भनेको छ कि निजगढ एयरपोर्ट बनाउने, निजगढ एयरपोर्ट के त्यहाँ भैँसी चराउनको लागि बनाउने हो कि मधेसमा भैँसी धेरै पाउँछ? त्यसो कुरा हामीहरू कन्ट्रीमा 3टा थरीको टुरिस्ट आउँछ। जुन हाई क्यापेसिटीको टुरिस्ट आउँछ, मिडियम लो, त्यसको लागि होटलदेखि लिएर भेहिकलदेखि लिएर इभन प्राइभेट सेक्टर र एयरपोर्टको सेफ्टीको कुरा आउँछ। यहाँ बारम्बार एरोप्लेन एक्सिडेन्ट हुन्छ। यदि सेफ्टी फिल भएन भने कुनै पनि टुरिस्टले प्लेन चढ्न मान्दैन। हाम्रो कैनको जुन छ त्यसलाई रेगुलेटरी र सर्भिस प्रोभाइडर दुईटै अधिकार दिएको छ, त्यसलाई सेपरेट गर्नु पर्यो। रेगुलेटरी बडीको मात्र काम गर्नु पर्यो, सर्भिस प्रोभाइडरको काम गर्नु हुँदैन। त्यस कारणले असफल भएको हो। दोस्रो कुरा, यहाँ रिलिजियसको लागि सर्किट निर्माण गर्नु पर्यो। जस्तै जानकी मन्दिर छ, त्यसलाई रामायण सर्किट रूपमा डेभलप गर्नु पर्यो, बुद्धिस्ट सर्किट रूपमा। किनकि इन्डियाको बोधगयादेखि लिएर सारनाथ यिनीहरूमा आउँछ, त्यो टुरिस्ट नेपालको लुम्बिनीमा आउनु पर्यो। अयोध्यामा जो टुरिस्ट आउँछ त्यो नेपालको जनकपुरमा आउनु पर्यो। त्यसको लागि सर्किटको केही प्लान, मास्टर प्लान छ छैन, त्यसको डेभलपमेन्ट स्ट्रेटेजी नै म देख्दैन। त्यसमा फेरि 3टी प्रदेश, सङ्घ, प्रदेश र स्थानीयको के छ त्यो पनि सेपरेट गरेको छैन। सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय, यो कोअर्डिनेसनको पनि अभाव छ। दोस्रो कुरा, योजना आयोग विगत 60 वर्षदेखि काम गरिरहेछ, त्यो एउटा कर्मकाण्डी आयोगको रूपमा बसेको छ। हामी जस्तै PhD डिग्रीधारीको जागिरे त्यो संस्था भएछ, जो PhD गरेछ त्यसलाई जागिरे जनागमा दिउँ। त्यसले देशको विकासमा कुनै ठुलो टेवा पुर्याएको छैन। किनकि योजना आयोग भनेको त के हुन्छ अरे, प्रोजेक्ट ब्याङ्क हुनु पर्यो। उसले लङ टर्म प्रोजेक्ट, मिडियम टर्म प्रोजेक्ट र सर्ट टर्म प्रोजेक्ट, 3टा प्रोजेक्टलाई कैटेगोराइज गरेर कन्ट्रीको डेभलपमेन्टको अगाडि बढ्नु पर्यो। जसरी त्यो टेम्पूको ड्राइभर जस्तै होइन, हेलिकप्टरबाट हेर्नु पर्यो कि कहाँ डेभलपमेन्ट गर्नु पर्यो। टेम्पूको ड्राइभर त के हुन्छ, कहिले सानो सानो कोनाबाट निस्किहाल्छ, उसैलाई डेभलप हुन्छ। तर हेलिकप्टरबाट त्यस्तै जुन अर्जुन दृष्टि भन्छ, अर्जुन दृष्टि होइन, अहिले नयाँ टर्म छ इगल आई हुनु पर्यो। डेभलपमेन्टको लागि इगल आई हुनु पर्यो योजना आयोगको। तर योजना आयोग के भयो भने आफ्नै आसेपासेको जागिर खाने एउटा PhD धारी खोज्दै जागिर खाने अड्डाको रूपमा भएको छ। त्यसले त्यो डेभलपमेन्ट मिनिस्ट्रीसँग कुनै कोअर्डिनेसनै देख्दैन। जस्तै यसको रूपमा जस्तै नर्थ साउथ कोरिडोर डेभलप गर्नु पर्यो, इस्ट वेस्ट कोरिडोर डेभलप गर्नु पर्यो कि ताकि एक अर्कोको डेभलपमेन्ट देशको सर्वाङ्गीण विकास हुन सकोस्, नेपालको सम्पूर्ण भूगोल र सम्पूर्ण समुदायको विकाससँग जोडियोस्। प्रधानमन्त्री कार्यालय आजको दिनमा सन्टिङ कार्यालय छ। दुःखको कारण त्यही हो। यो देशको सुशासनको मेन जिम्मेवारी प्रधानमन्त्रीले पाएको हुन्छ।
देशको सीओ प्रधानमन्त्री हुन्छ। तर त्यहाँको सचिव पढ्ने बित्तिकै के भन्छ, हामी सचिव पनि झोक्राएर बस्छ कि सन्टिङ भयो। के कारणले? किनकि प्रधानमन्त्रीको अफिस यति कमजोर र निरीह छ कि आफ्नै भाइ भतिजा दुई चारजना पिए आसेपासेबाट जसको कुनै एन्टिटी हुँदैन त्यसबाट चलेको हुन्छ र बेचारा सचिवहरू त्यहाँ घाम तापेर बस्या हुन्छ। उसले कुन बेला प्रधानमन्त्री बोलाउँला या कुन बेला प्रधानमन्त्री जाउँला। त्यो सचिवहरूलाई यति पावरफुल बनाउनु कि त्यसले देशको सम्पूर्ण जुन इम्प्लिमेन्टेसन भयो कि भएन, मोनिटरिङ प्रोजेक्टको मोनिटरिङ भयो कि भएन, त्यो सुशासन भयो कि भएन, त्यो जिम्मेवारी सचिवहरूलाई दिनु पर्यो ताकि त्यहाँको सचिव आफूलाई गर्व फिल गरोस् कि म प्रधानमन्त्रीको कार्यालयको सचिव हो। तर यो होइन कि कुनै मन्त्रालय हटाउने बित्तिकै त्यसलाई लागोस् कि मलाई त लगेर खतम पार्यो। किनभने प्रधानमन्त्रीको जुन छ गृह मन्त्रालय, रक्षा मन्त्रालयको म थोरै कुरा गर्न चाहन्छु कि रक्षा मन्त्रालय आर्मी प्रोफेसनल हुनु पर्यो। सङ्ख्याले मात्र होइन, टेक्नोलोजीले अगाडि पर्यो। आजको दिनमा टेक्नोलोजीको एज हो। नेपाल आर्मीलाई कसरी मोडर्नाइज गर्ने, कसरी टेक्नोलोजी प्रुफ गर्ने। दोस्रो कुरा, नेपाल आर्मीको समावेशीको पनि आवश्यकता छ, किनकि नेपाल आर्मी समावेशी हुँदैन भने जनताको मन जित्न सक्दैन। गृह मन्त्रालयले जुन बोर्डरको कुराहरू छ, 50 ग्राम सुन लाउनुलाई एयरपोर्टमा छुट, बोर्डरमा 100 रुपियाँको सामान लाउनुलाई भन्सार काट्नु, सबै ठाउँमा भन्सार पनि छैन। यो कस्तो बजेट वक्तव्य हो? एउटा मोबाइल 1 लाखको, 1.5 लाखको, 2 लाखको मोबाइल पर्छ एप्पलको अथवा स्यामसङको, त्यो लाउन छुट, टिभी लाउन छुट, तर अनि बोर्डरमा 100 रुपियाँको सामान लाउन छुट। यो त विभेद हो। विभेदको नि दोस्रो कुरा के भने, बोर्डरमा अहिले जुन उतापट्टि बोर्डर रोड भनेर ठुलो बाँध जस्तै बानिराखेको छ, त्यसबाट तराई पुरै डुबाउनु हुन्छ। त्यसको लागि रणनीति के हो नेपालको? किनकि नेपालको बोर्डरको एरिया सबै डुब्ने स्थितिमा अब केही वर्षमा हुन्छ, किनकि जुन तरिकाले रोड बनिन्छ 4 लेन बनिरहेछ र ठ्याक्कै बोर्डरको कहीँ 100 मिटर, कहीँ 500 मिटर, कहीँ 200 मिटर, जो अन्तर्राष्ट्रिय मापदण्डकै विपरीत हो। गृहमन्त्रीजीको म ध्यान आकर्षण गराउन चाहन्छु कि जुन बोर्डरमा जुन चौकीहरू छ साह्रै पुवर इन्फ्रास्ट्रक्चर छ। जेलको एकदम अवस्था छ, किनकि म पछिल्लो संसदमा राजव्यवस्था समिति हुँदाखेरि जेलको निरीक्षण गर्दाखेरि मन्त्रीजीहरू आफै जेलमा पढ्दाखेरि त्यो बेला हुन्छ कि जेलको सुधार गरौँ। मन्त्री बनिसकेपछि उहाँको पुरा ध्यान खालि सिडिएसपी माथि रहन्छ। जेलको सुधार थोरै अनुरोध गर्न चाहे, किनकि जेलको कैदीलाई कसरी श्रमसँग जोड्ने, जुन ओपन जेलको कन्सेप्ट आइरहेछ। दुनियाँको धेरै देशमा कैदीहरूलाई श्रमसँग जोडिन्छ, त्यसबाट कैद मिना गरिन्छ। यहाँ दलको सिफारिसमा, नेताको सिफारिसमा जुन मिना भइरहेछ कैद, त्यो गलत हो। उसले काम गरोस्, श्रम गरोस्, देशमा कन्ट्रिब्युट गरोस्, उत्पादनमा लगानी होस् त्यो कैदीको। त्यत्रो बसाएर खुवाउने के काम? त्यसलाई रिस्ट्रिक्टेड एरियामा राखेर त्यसलाई जसरी चाइनाहरूले पनि गरिरहेछ कि आफ्नो कैदीलाई अरू मुलुकमा काम गर्ने पठाउँछ र काम यति गरे बापत उसको कैद मिना हुन्छ। हाम्रो के हुन्छ, पहुँचको भरमा कैद मिना हुन्छ, पार्टीको भरमा मुना हुन्छ। त्यस कारणले मेरो हुन्छ कि त्यो जेलको पनि उन्नति हो, स्तर निर्धारण होस् र कैदीहरूको लागि पनि श्रममा गरेर उसको श्रम कटौती होस्, त्यसलाई सुधार। जेललाई अब जेल भनिँदैन, सुधारगिरी भनिन्छ। त्यस कारणले जनतालाई सुधार्ने, नागरिकलाई सुधार्ने सुधारगिरीको निर्माण होस्, यति मैले अनुरोध गर्न चाहेँ। र राष्ट्रपति कार्यालय देशको रिफ्लेक्सन हुनु पर्यो। एउटै समुदायको सबै सल्लाहकार राख्न उपयुक्त हुँदैन। उहाँ एउटै समुदायको राष्ट्रपति होइन, देशको राष्ट्रपति हो। देश बहुभाषिक हो, बहुधार्मिक हो, जनजातिदेखि, दलितदेखि, महिलादेखि, मधेसीदेखि, मुस्लिमदेखि सबैको प्रतिनिधित्व राष्ट्रपति कार्यालयमा हुनु पर्यो। उहाँको जम्मै सल्लाहकारको लिस्ट हेऱ्यो भने एउटै समुदायको सबै सल्लाहकार छ। यसले राष्ट्रपति देशको हुनमा मान्छेले स्वीकार गर्न गाह्रो हुन्छ, किनकि आफ्नो मान्छेको प्रतिनिधित्व त्यहाँ नदेखेपछि त्यसलाई आफ्नो त फिलै हुँदैन। त्यस कारणले देश समावेशी पनि खोजिराखेको छ, विकास पनि खोजिरहेछ, सुशासन पनि खोजिरहेछ। एउटा लास्टको फ्रेजमा भनेर जान चाहन्छु, डेभलपमेन्ट विदाउट गभर्नेन्स क्रिएट करप्सन एन्ड लिकेज, र गभर्नेन्स विदाउट डेभलपमेन्ट क्रिएट कन्फ्लिक्ट एन्ड भाइलेन्स। हामीले कहीँ डन्डा चलाएर पनि शासन गर्न सोच्छु, त्यहाँ विकास गर्दैन, त्यहाँ भाइलेन्स हुन्छ। जहाँ डेभलपमेन्ट गर्न खोज्छु तर गभर्नेन्स हुँदैन, त्यहाँ करप्सन एन्ड लिकेज। अहिले नेपाल करप्सनको शिकार छ। सुशासन कसरी हुन्छ, यो सबभन्दा मुख्य चुनौतीको विषय हो। धन्यवाद।